ओम श्री गणेशाय नमः। जय श्री मातृभूमि जननी जन्मभूमिश्व स्वर्गदपि गरायासी। जय श्री राधे राधे। यहाँहरू सम्पूर्णलाई पूर्ण स्वागत गर्न चाहन्छु ओम शक्ति ओम नेपालको अर्को नयाँ भिडियोको श्रृङ्खलामा। आजको यस विशेष बसाइमा भने हामी तपाईहरूलाई 2078 सालको वार्षिक राशिफल सहित तपाईहरूको जीवनमा ग्रह गोचरीले कस्तो कस्तो प्रभाव पार्दैछ त, तपाईहरूलाई अशुभ फल प्राप्त भयो भने तपाईहरूले के गर्ने, शुभ फललाई कसरी सदुपयोग गरेर सफलताको शिखरसम्म पुग्ने भन्ने कुरालाई चर्चा अनि परिचर्चा गर्दैछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईहरूले हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोस्, किनभने अधुरो ज्ञान जहिले पनि हानिकारक हुन्छ। आजको यस विशेष बसाइ तपाईहरूको जीवनमा सुख शान्ति समृद्धिसँगै तपाईहरूले कसो गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ, तपाईहरूको ग्रहमा भएका दोषलाई कसरी कट्टा गर्न सक्नुहुनेछ भन्ने विषयमा पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। सर्वप्रथम चर्चा गरौँ 2078 सालको वार्षिक राशिफलबाट। मेष राशिलाई 2078 सालको ग्रह गोचरीय दृष्टिले सुखद फल प्राप्त होला। अन्य ग्रहको अनुकूलता शुभ ढङ्गले मिश्रित फल प्राप्त होला। वाणीमा कटुरतापूर्ण अवस्थाको उत्पत्तिले विचार पुर्याएर बोल्दामा नै तपाईँको कल्याण होला। दैवी दुर्घटनाको मात्रामा गडबडी भइरहला। नोकरीमा खटपटीले आत्मसम्मान घटाउला। राजनीतिमा आफ्नो महत्त्वले खासै सम्मान नपाउला। भाग्य शक्ति मजबुत रहनाले मनमा सोचेको काम बन्ला। बौद्धिकताको वृद्धिले पठन पाठन लगायत परीक्षा प्रतियोगिताहरू सफल होलान्। आमा बुवा र दाजुभाइ दिदीबहिनीबाट सुखै पाइएला। इष्ट मित्रको समीपमा पनि कमी आउला। पशुजन्य कार्य, पशुपालन र जग्गा जमिन सम्बन्धी कार्यले आर्थिक सन्तुलन मजबुत बन्ला। वैदेशिक रोजगारले आय स्रोतमा टेवा पुर्याउला। सन्तानबाट पर्याप्त सुख होला। दाजुभाइ दिदीबहिनीबाट शुभेच्छित फल मिल्ला। पाप कार्यबाट निराशा उत्पन्न गराउला। धर्म कार्य प्रति आस्था बढ्दै जानाले धर्मवान बनाउला। रोग व्याधिको प्रकोप नियन्त्रणमा स्वास्थ्य विज्ञानको प्रगति प्रदर्शनीय छ। पति पत्नी बीच प्रेम भावयुक्त सम्बन्ध रहला। अनावश्यक खर्च नियन्त्रणमा समेत आउने योग देखिएको छ भने तपाईँको स्वामी यो वर्ष मङ्गल रहेको छ। तपाईँले धारण गर्नुपर्ने रत्न मुगा र तपाईँको लागि शुभ रङ रातो रहेको छ। वृष राशिलाई 2078 साल शुभ ग्रहहरूको अनुकूलताले वर्ष सामान्य अवस्थाको रहनाले सुखद वातावरणमा बित्ला यो वर्ष। तर राहुले आँटेको कार्यमा बित्न निम्ताउला। भाग्य शक्ति अलि कमजोर प्रकारको होला। वाणीमा खराब तत्त्वको उत्पत्तिले विचार पुर्याएर बोल्दामा नै तपाईँको कल्याण हुने देखिन्छ। मनले आँटेको कार्य अवरुद्ध होलान्। दैवीय घटनाको भयले तपाईँलाई सताउला। राजनीतिले मानसिक शान्ति प्रदायक बनाउला। नोकरीमा ख्याति बढाउला। कृषिजन्य कार्य, पशु पन्छी पालनले सन्तुष्टि देला। व्यापार व्यवसायले समृद्ध बनाउला। जग्गा जमिनको कारोबारले आर्थिक मन्दी निराकरणमा अवश्य पनि मद्दत पुग्ला। वैदेशिक रोजगारले जीवनयापनमा आर्थिक सुधार गर्ला। पापीय मनोवृत्तिमा ध्यान घट्ला। धर्म कर्म प्रतिको सद्भावमा सुधार आउला। वैदिकताको उच्चताले पाठन पठन आदि सफल होला। आमा बुवा दाजुभाइ र दिदीबहिनीको सद्भाव कायमै रहला। पति पत्नी बीचको सम्बन्धमा सुमधुर बन्ला। सन्तानहरू आज्ञाकारी होलान्। मौसमी स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिको सामानमा सफलता हासिल गरे पनि आकस्मिक रूपमा देखा पर्ने रोग व्याधि भने लाचारी नै देखिन्छ। तपाईँको यो वर्षको स्वामी शुक्र। तपाईँले शुभ रत्न, तपाईँको लागि शुभ रत्न हिरा र शुभ रङ सेतो रहनेछ।
मिथुन राशिलाई 2078 साल शनिको अडाया दशाले केही जटिलता देखिए पनि अन्य ग्रहको अनुकूलताले सुखद परिस्थिति निम्त्याउला। समग्रमा भन्नुपर्दा मिश्रित फलदायक बन्ला। बाणी खासै प्रभावशाली नबन्ला। बौद्धिकतामा ह्रास आउनाले पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिताहरू बढी सफल नबन्न सक्ला। सवारी दुर्घटना लगायत दैविक विपत्तिले कहिलेकाहीँ साह्रै पीडित बनाउला। रोग व्याधको प्रकोप नियन्त्रणमा आउन मुस्किलताले स्वास्थ्य विज्ञानलाई चुनौती थपिदिएला। शत्रुहरू प्रतिष्ठा गिराउन खोज्लान्। व्यर्थको भय बाहर नियन्त्रणमा ल्याउन तपाईँलाई निकै गाह्रो पर्ला। भाग्य शक्ति मजबुत रहनाले मनवाञ्छित कार्यहरू सफल हुँदै जालान्। व्यापार व्यवसाय खेती किसानी जग्गा जमिन र पशु पन्छी पालनले जीवनस्तरमा मद्दत पुग्ला। वैदेशिक रोजगारले जीवनस्तर सुधार्ला। पापीय भावना मनबाट गिर्दै धर्म कर्म प्रतिको आस्थाले तपाईँलाई नैतिकवान र चरित्रवान बनाउला। नोकरीमा हुने कार्यको प्रशंसा सर्वत्र रहला र राजनीतिले तपाईँलाई सौभाग्यशाली बनाउला। पति पत्नी बीचको स्नेहले दाम्पत्य जीवन खुसियालीमै बित्ला। सन्तानहरू तपाईँको आज्ञाकारी होलान्। आमा बाबु दाजु भाइ दिदी बहिनीको शुभेच्छा अटल र दिगो रहला। तपाईँको यो वर्षको स्वामी बुध र तपाईँले रत्न लाउनुहुन्छ र रत्न लगाउने सोचमा हुनुहुन्छ भने तपाईँलाई पन्ना रत्न लाउनु तपाईँको लागि शुभ रहला र तपाईँको यो वर्षको शुभ रङ हरियो देखिन्छ। कर्कट राशिलाई 2078 साल आय र व्ययको दृष्टिले सामान्य ढङ्गमा बित्ला। त्यस्तै सबै प्रकारले सुखद समयको तपाईँको जीवनमा आगमन होला। यो वर्ष भाग्य शक्तिको बलले मनवाञ्छित कार्यहरू सफलता हुँदै जानेछन्। बानीको प्रभावकारिताले प्रतिष्ठित व्यक्तिको नजिकमा तपाईँको महत्त्वपूर्ण कामले पूर्णता पाउला। राजनीतिले सम्मानित व्यक्तिको परिचय बनाउला। नोकरीमा भएको कार्यको प्रशंसाले तपाईँको जीवनमा सुखद खबर प्राप्त हुनेछ। आमा बुवा दाजु भाइ दिदी बहिनीबाट सद्भाव तपाईँको लागि यो वर्ष कायमै रहला। इष्ट मित्रसँगको तपाईँको सम्बन्ध राम्रो रहला। व्यापार व्यवसाय जग्गा जमिन र वैदेशिक रोजगारबाट पनि मनग्गै फाइदा हुने योग देखिन्छ। रोग व्याधको प्रकोप नियन्त्रणमा आउला। पाप कार्यलाई नियन्त्रणमा ल्याउन सफल भइएला। धार्मिक गतिविधिले अनेकौँ तीर्थयात्राको अवसरहरू जुट्ला। पति पत्नी बीचको समझदारीले दाम्पत्य जीवन सुखमय होला। सवारी दुर्घटना लगायत दैवीय विपत्तिको सम्भावना रहला। आँटेको कार्य अवरुद्ध होलान्। कृषिजन्य कार्य पशु पन्छी पालनले आर्थिक सन्तुलनमा कठिनाई उत्पन्न होला। सन्तानबाट सुख पाउन गाह्रो पर्ला। बौद्धिकतामा कमी हुनाले पढाइ लेखाइ लगायत परीक्षाहरू सफल होला जस्तो लाग्दैन। तपाईँको यो वर्षको स्वामी चन्द्रमा तपाईँको शुभ रत्न मोती र शुभ रङ तपाईँको लागि सेतो रहेको छ। सिंह राशिलाई 2078 साल सामान्य अवस्थामा गुज्रेला। बृहस्पतिको अनुकूलताले वैदिक स्थिति मजबुत भई शुभ सबै किसिमको फलले युक्त रहला। यो वर्ष बौद्धिकताको बढोत्तरीले पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिता सफल रहला। सवारी दुर्घटना लगायत दैविक विपत्तिमा कमी आउला। शत्रुबाट प्रताडित हुनु पर्ला। पशु पन्छी पालन र जग्गा जमिनको कारोबारले आर्थिक तङ्गी हटाउन नसक्ला। आमा बुवा इष्ट मित्रहरू सच्चा आस्थावान हुन नसक्लान्। सन्तानको स्नेहबाट वञ्चित हुनु पर्ला। नोकरीमा खिचातानीको शिकार हुनु पर्ला। राजनीतिले खासै सफल नगर्ला। भाग्य शक्ति निकै उर्वर होला। बानी प्रभावकारी बन्नाले ठुला बडाको नजिकमा तपाईँको महत्त्वपूर्ण कार्य सम्पन्न होला। पापीय कार्यको लेससम्म पनि हट्दै जानाले मन प्रफुल्ल बनाउला। धार्मिक भावनाको उत्पत्तिले अनेकौँ तीर्थटन अवसरहरू जुट्लान्।
व्यापार व्यवसायबाट उन्नति होला। कृषिजन्य कार्यले प्रगति मार्ग विस्तार गर्ला। वैदेशिक कालमा सफलता हासिल प्राप्त होला। दाजुभाइ दिदी बहिनीको बिचमा स्नेह नघट्ला। पति पत्नी बिचको सम्बन्ध सुमधुर तवरले बित्ला। सन्तानहरू आज्ञाकारी साबित होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिको प्रकोप तपाईँको लागि नियन्त्रणमा आउला। तपाईँको स्वामी सूर्य र रत्न मणिज्ञ तपाईँको लागि शुभ रङ रातो हुनेछ। कन्या राशि कन्या राशिलाई 2078 साल सर्वत्र सफल रहला। गुरुको अनुकूलताले पनि शुभ फल प्राप्त होला। समग्रमा भन्नुपर्दा तपाईँको यो वर्ष सफल र शुभ रहनेछ। बानीको प्रभावले ठुलै काम बन्ला। जग्गा जमिन तथा पशु पन्छी पालन व्यवसायले आर्थिक स्थिति मजबुत बनाउला। व्यापार व्यवसायले गतिले फाइदा गर्ला। सवारी दुर्घटना सहित दैविक विपत्तिमा पनि न्यूनता आउला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। नोकरीमा ख्याति बढ्नाले सबैले प्रशंसा गर्लान्। अनावश्यक खर्च नियन्त्रणमा आउला। पति पत्नीको सम्बन्धमा ललित्य झल्केला। सन्तानहरू आज्ञाकारी साबित होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिको प्रकोपमा नियन्त्रण आउला। भाग्य शक्ति अलि कमजोर प्रकारको होला। वैदिकतामा बढोत्तरीले पढाइ लेखाइ लगायत परीक्षा प्रतियोगिता सफल हुन नसक्ला। शत्रुबाट प्रताडित हुनु पर्ला। दाजुभाइ दिदी बहिनीको शुभेच्छा घट्ला। रोग व्याधिको प्रकोपले शरीर अस्वस्थ नबन्ने पनि होइनन्। आमा बुवाको स्नेहमा कमी आउला। इष्ट मित्रहरू पनि कुरा काट्न थाल्लान्। पापीय कार्यमा मनमा चञ्चलहाट बढ्दै जाला। अनेकौँ तीर्थटनको अवसरले धर्मप्रति आदर भाव पनि बढ्ला। तपाईँको यो वर्षको स्वामी बुध र रत्न तपाईँलाई शुभ रत्न पन्न हुनेछ भने तपाईँको शुभ रङ हरियो हुनेछ। राशि तुला राशिलाई 2078 साल शनिको अढाई दशाले सामान्य जटिलता देखिए पनि अन्य ग्रहको अनुकूलताले शुभादि स्वास्थ्य र आत्मविश्वासी बनाउला। भाग्य शक्ति उर्वर बन्दै जानाले मानसिक शान्ति स्थिर रहला। बौद्धिकताको उच्चताले पठन पाठन लगायत परीक्षा प्रतियोगिताहरू सफल होलान्। सत्यवादी प्रविधिको हृदयले मन हर्षित बनाउला। कृषिजन्य कार्य पशु पन्छी पालन र जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक रहला। व्यापार व्यवसायले फाइदै गराउला। अनावश्यक व्यवहार गर्दै गएको अनुभूति होला। आमा बुवा तथा पति पत्नीमा प्रेम भाव युक्त सम्बन्धले जटिल परिस्थितिमा पनि सरल बन्ला। सन्तान सुख पर्याप्त होला। सामान्य बाहेक जटिल रोग व्याधिको प्रकोप पनि नियन्त्रणमा आउनाले सर्वत्र खुसी छाउला। राजनीतिले व्यक्तित्व विकासमा मद्दत पुर्याउला। नोकरीबाट ख्याति प्राप्त बढ्नाले समाजमा प्रभाव झल्केला। पानीमा कटुरतापूर्ण व्यवहार देखिनाले ठुला बडाको नजिकमा तपाईँ पुग्नलाई अलिकति मुस्किल देखिन्छ। दाजुभाइ दिदी बहिनीको सद्भाव घट्दै गएको महसुस होला। पाप कर्ममा रुचि बढ्दै जानाले मन भ्रमित बनाउला। धार्मिक तृष्णाले थुप्रै तीर्थयात्राको अवसर निम्ति पनि धर्म कर्म प्रतिको सद्भाव खासै नबढ्ला। तपाईँको लागि यो वर्षको स्वामी शुक्र तपाईँको शुभ रत्न हीरा र शुभ रङ सेतो रहनेछ। वृश्चिक राशिलाई 2078 साल धेरै उल्लेखनीय नरहे पनि मध्यम किसिमबाट गुर्जिएला। केही ग्रहको अनुकूलताले मानसिक शान्तिलाई स्थिर बनाउला। वैदिकताको उच्चताले पठन पाठन लगायत परीक्षा प्रतियोगिताहरू सफल होलान्। भाग्य शक्तिकै निकै उर्वर बन्दै जानाले मानसिक शान्ति अटल रहला। बानीको प्रभावले ठुलै काम बन्ला। शत्रु परास्त होलान्। सवारी दुर्घटना लगायत दैविक विपत्तिहरू क्रमशः घट्दै जाला। कृषिजन्य कार्य पशु पन्छी पालन जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक बन्ला। पापीय मनोभावना उब्जेला जस्तो लाग्दैन। धर्म कर्म प्रतिको आस्थाले मनमा शान्ति छाउला।
राजनीतिमा व्यक्तित्वको विकासलाई तपाईँलाई मद्दत पुर्याउला। नोकरीबाट ख्याति बढ्ने कार्यले समाजमा प्रशंसित गराउला। इष्ट मित्रको आदरभाव पाइएला। आमा बुवाको शुभेच्छा तथा दाजुभाइ दिदी बहिनीको सद्भाव नघट्ला। व्यापार व्यवसाय आर्थिक समुन्नति हुन नसक्ला। पति पत्नीमा सामान्य खटपटले उग्र रूप नलिएला भन्न सकिन्न। सन्तानबाट अशान्ति होला। शत्रुबाट प्रताडित हुनु पर्ला। स्वास्थ्य विज्ञानको प्रगति उन्मुख देखिए पनि रोग व्याधको प्रकोप नियन्त्रणमा ल्याउन कठिनाइ नआउला भन्न सकिने अवस्था छैन। तपाईँको यो वर्षको स्वामी मङ्गल तपाईँको लागि शुभ रत्न मुगा र शुभ रङ रातो रहनेछ। धनु राशि धनु राशिलाई 2078 साल शनिको अन्त्य 7.5 अशुभ रहे पनि अन्य ग्रहहरूको अनुकूलताले सबैतिर सुख शान्तिदायी अवस्था आउला। जोस जाँगर घट्दै जानाले आलस्यमय बन्ला शरीर। रोग व्याधमा स्वास्थ्य विज्ञानले प्रगति गरे पनि मौसमी रोग व्याधले भने कहिलेकाहीँ खराब नगर्ला भन्न सकिन्न। शत्रुको होच्याउने र खसाल्ने प्रयत्नले हतोत्साहित बनाउला। बानीको प्रभावमा महत्त्वपूर्ण व्यक्तिको दृष्टि पर्ला। पाप कार्यमा मनोभावनाको जागरणले दिन दुखीप्रति सद्भाव जाग्ला। धार्मिक कृत्यको अभिरुचिले अनेकौँ तीर्थयात्राको अवसरले सुख शान्ति छाउला। वैदिक स्तर उच्च रहनाले परीक्षा लगायत प्रतियोगिताहरू सफल बन्ला। नोकरीको ख्यातिले समाजमा छुट्टै पहिचान स्थापना गराउला। राजनीतिमा गरेको त्याग र तपस्याले समाजमा छुट्टै पहिचान स्थापित गराउला। भाग्य शक्ति उर्वर बन्ला। व्यापार व्यवसायबाट उन्नति मार्ग विस्तार गराउला। कृषिजन्य कार्यबाट पशु पन्छी पालन र घर जग्गाको कारोबारले आर्थिक मन्दी निराकरणमा मद्दत गर्ला। पति पत्नीमा मधुरता बढ्दै जानाले आपसी उत्सुकता बढ्ला। दाजुभाइ दिदी बहिनीको सहयोग अटल रहला। आमा बुवाको आशीर्वाद कायमै रहला। सवारी दुर्घटना लगायत दैविक विपत्ति बिस्तारै घट्दै जाला। तपाईँको यो वर्षको लागि स्वामी हुनुहुन्छ बृहस्पति। तपाईँको शुभ रत्न पुष्पराज र शुभ रङ पहेँलो। मकर राशि मकर राशिलाई 2078 सालभर शनिले भ्रमण गर्ने हुँदा शनिको मध्ये 7.5 दशाले केही अप्रिय र अशुभदी घटनाको प्रबलता रहला। तर अन्य शुभ ग्रहको अनुकूलताले सुखदायी पनि बनाउला। वाणीको प्रभावकारिताले महत्त्वपूर्ण व्यक्तिको नजरमा परिएला। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको सम्मानमा सफलता हासिल होला। सवारी दुर्घटना लगायत दैवीय विपत्ति घट्ला। शत्रु परास्त होलान्। व्यापार व्यवसायबाट आर्थिक समुन्नतिको मार्ग विस्तार गर्ला। कृषिजन्य कार्यले पनि प्रगति नै गर्ला। पति पत्नी बीचको सुमधुरताले दाम्पत्य जीवन सुखद होला। भाग्य शक्ति मजबुत रहला। पापीय मनोभाव विचलनतर्फ उन्मुख होला। धार्मिक क्रियाकलापमा मन केन्द्रित रहनाले मानसिक शान्ति बढाउला। नोकरीमा ख्याति बढ्नाले प्रशंसा होला। राजनीतिले परिचय वृद्धि गर्ने कार्य गर्ला। सवारी दुर्घटना तथा दैविक विपत्ति पनि घट्दै जाला। वैदिक स्तर खस्कँदै गएर पढाइ लेखाइ तथा परीक्षा प्रतियोगिताहरूमा सफलता पाउन कठिनाइ आउला। आमा बुवाको शुभेच्छा घट्ला। सन्तान अनुशासित नहोलान्। वैदेशिक रोजगारले उपयुक्त वातावरण देखिन नसक्ला। पशु पन्छी पालन तथा जग्गा जमिनको कामबाट पनि खासै सन्तोषजनक अवस्था नहुन सक्ला। तपाईँको यो वर्षको स्वामी शनि र तपाईँको शुभ रत्न नीलम र शुभ रङ कालो रहनेछ। राशि कुम्भ राशिलाई 2078 सालभर नै शनिको आद्य 7.5 दशाले सामान्य मुस्किल होला। तर अन्य ग्रहको अनुकूलताले सुखद परिस्थिति पनि ल्याउला। आमा बुवाको आशीर्वाद र इष्टमित्रको सद्भाव घट्ला। सन्तान सुखबाट पनि वञ्चित हुनु पर्ला। कृषिजन्य कार्य तथा पशु पन्छी पालनले आर्थिक उन्नतिमा बाधा गर्ला।
राजनीतिमा उचित कदर नगर्दा विद्रोही भावनाको प्रादुर्भाव हुन थाल्ला। नोकरीमा खटपट पर्ला। वैदिकताको कमीले गर्दा परीक्षा लगायत प्रतियोगिताहरूमा सफलता पाउन मुस्किलै रहला। बानीको प्रभावले ठुला बडाको नजिकमा हुर्किन पाइएला। पति पत्नी बीचको स्नेहले दाम्पत्य जीवन सुखद बन्ला। दाजुभाइ दिदीबहिनीको सहयोग पनि राम्रै रहला। भाग्य शक्ति बलियो होला। शत्रुहरू परास्त होलान्। व्यापार व्यवसायबाट आर्थिकतामा वृद्धि गर्ला। जोस जाँगरको वृद्धिले मानसिक तीव्रताको साथै पापीय भावनाको न्यूनताले शान्ति होला। धार्मिक क्रियाकलापमा मन केन्द्रित रहनाले एकाग्रता बढ्ला। सवारी दुर्घटना लगायत दैविक विपत्तिमा न्यूनता आउला। स्वास्थ्य विज्ञानको प्रगतिले जटिल रोग व्याधिको समानमा सफलता हासिल गर्ला। जग्गा जमिन सम्बन्धी कार्यबाट अर्थतन्त्रको अवस्था मजबुत बनाउला। तपाईँको लागि यो वर्षको स्वामी हुनुहुन्छ शनि र शुभ रत्न नीलम। त्यसै गरी तपाईँको शुभ रङ कालो रहनेछ। मीन राशि। मीन राशिलाई 2078 सालमा घाम छाया झैँ शुभ ग्रहको प्रभावले अशुभ अवस्था पनि सुखद बनाएर लैजाला। वाणीको प्रभावले महत्त्वपूर्ण कार्यमा सरलता आउला। आमा बुवा र दाजुभाइ दिदीबहिनीको नजरमा राम्रै गरेर परिएला। कृषि जन्य कार्यबाट प्रशस्त फाइदै होला। व्यापार व्यवसायले समृद्धशाली बनाउला। पति पत्नीमा स्नेहभाव बढ्दै जानाले आपसी उत्सुकता बढाउला। वैदिकता उच्च रहनाले परीक्षा लगायत प्रतियोगिताहरू सफल बन्दै जालान्। राजनैतिक गतिविधिमा आफ्नो वर्चस्व बढाउन सफल भइएला। नोकरीमा ख्याति बढ्ला। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधिमा सम्मानमा सफलता हासिल होलान्। पापीय भावना निर्मूलतर्फ उन्मुख हुँदै जाला। धार्मिक आस्थाले मन शान्त र स्थिर बनाउला। दैविक घटना जस्ता विपत्ति घट्ला। अनावश्यक खर्चमा नियन्त्रण आई आफ्नो दक्षतामा अभिवृद्धि होला। भाग्य शक्ति कमजोर हुनाले दाजुभाइ दिदीबहिनीको वास्तामा कमी आउला। इष्ट मित्रबाट धोका पाइएला। पशु पक्षी पालनबाट तपाईँलाई हानि गर्ला। सन्तानहरू स्वार्थी प्रवृत्तिका होलान्। जग्गा जमिन सम्बन्धी कार्यबाट अर्थतन्त्रको अवस्था मजबुत बन्न नसक्ला। शत्रुबाट बढी नै प्रताडित हुनु पर्ला। तपाईँको लागि यो वर्षको स्वामी बृहस्पति र तपाईँको शुभ रत्न पुष्पराज र शुभ रङ पहेँलो रहनेछ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? तपाईँको राशि कुन पर्यो र तपाईँको राशिसँग हामीले दिएको जानकारीले मेल खायो खाएन हामीलाई कमेन्ट भने गर्न नबिर्सनुहोला। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, जय जनानी। धन्यवाद।